सज्य स्व बिर्सनेको सजदह सव कुनै कुरा बिर्सनु र ध्यान नदिनु र सज्य सव नमाजका कर्तव्यहरू बिर्सेपछि दुईवटा सजदाहरू नमाजको अन्त्यमा वा नमाजपछि गरिनेलाई सज्य सव भनिन्छ जुन अनिवार्य नमाज र स्वेच्छाले पढिने नमाज दुबईमा लागु हुनेछ सजे सहका कारणहरू कमी बेसी र शकार नमाजका कुनै कर्तव्यलाई बिर्सेर बढी गर्ने जस्तै रुकु सजदह र कोद आदि यस्तो अवस्थामा सलामपछि सावा सह बढ्नुपर्नेछ र जसले नमाजका कुनै कर्तव्यलाई बिर्सेर कम गर्यो जस्तै रुकु सज्दा आदि उसलाई सलामपछि सजे सह गर्नुपर्नेछ र जसले पहिलो त सबोध वा जलुस आदि जस्ता कुनै अनिवार्य कुरा छाड्यो भने उसले आफ्नो नमाज जारी राख्नुपर्नेछ तर उसले सलामभन्दा अघि सजे सह गर्नुपर्नेछ र शङ्काको कुरा गर्ने हो भने यदि कसैलाई शङ्का लाग्यो कि उसले कति रकत पढ्यो तिन पढ्यो वा चार पढ्यो यस्तो अवस्थामा उहाँ जुन अङ्कमा ढुक्क हुनुहुन्छ त्यो पढ्ने सलामपछि सजेस गर्ने र यदि निश्चित छैन भने न्यूनतममा अङ्कलाई मान्ने र तिन रकत मानेर चौथो रकत फेरि पढ्ने सलामभन्दा अघि सजे सह गर्ने र यदि उसले अनिवार्य कर्तव्यहरू छाडेको छ छा भने चाहे त्यो अज्ञानताले होस् वा शङ्काले तब उसलाई सलामभन्दा अघि सज्य सह गर्नुपर्नेछ र यदि उसले कमी बेसी गर्यो चाहे त्यो अज्ञानताले होस् वा शङ्काले तब उसलाई सलामपछि सजेसव गर्नुपर्नेछ र यदि उसले सजेसव गर्न बिर्सियो र फर्कियो यस्तो अवस्थामा उसले सलाम अघि र पछि दुवै तरिकाले सजेसव गर्न सक्छ तर यदि बिराम लामो भयो र बजु पनि भङ्ग भयो भने यस्तो अवस्थामा सजे सव माफ हुनेछ र यदि इमामले नमाजका केही कर्तव्यहरू बिर्स्यो र सजे सव बढ्यो तब मोक्तदीहरूले पनि सजे साव भर्नुपर्नेछ चाहे इमाम तिनीहरूसम्म बिर्सेको होस् वा एक्लै र जसले इमामको पछि नमाज पढ्दा पढ्दै बिर्सियो उसले यस भुलको लागि सजेसव बढ्नु पर्दैन तर यदि उसको नमाजका केही अंशहरू छुटेको होस् पनि उसले नमाज पछि सजे सह बढ्नुपर्छ र यदि नमाजको हालतमा बारम्बार बिर्सियोस् पनि यस्तो अवस्थामा दुईवटा शब्दहरू यसको लागि पर्याप्त हुनेछन् अब हुर्णित छ अल्लाहको रसुल सल्ल अलै बसल्लमले भन्नुभयो जब तिमीहरूमध्ये कोही नमाजको लागि खडा हुन्छ सैतान आउँछ र उसलाई शङ्कामा हाल्छ जबसम्म उसले, जब उसले कति रकत नमाज पढेको बिर्सन्छ त्यसैले यदि तिमीहरूमध्ये कसैलाई यस्तो भयो भने उसले बसिरहेको बेला दुईवटा सज्दा गर्नुपर्छ